नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थेता र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पछिल्लो 24 घण्टामा 581 जनामा कोरोना संक्रमण, कुल संक्रमितको संख्या 27,000 नाग्यो। विभिन्न मुलुकमा रहेका 191 जना नेपालीको मृत्यु। कोरोना संक्रमण तीव्र गतिमा फैलन थालेपछि काठमाडौँ उपत्यका सहित देशैभर उच्च सतर्कता। सवारी साधनदेखि पसल व्यवसायसम्म फेरि बन्द हुँदै नागरिक पनि जिम्मेवार बन्दै। नेपाल भारत संयुक्त अनुगमन संयन्त्रको भिडियो कन्फरेन्स आज सम्पन्न। भारतीय सहयोगमा बन्दै गरेको परियोजना कार्यान्वयनबारे छलफल। अवस्था सन्तोषजनक रहेको छ। नेकपा सचिवालय बैठकद्वारा विवाद समाधानका लागि बनेको कार्यदल अनुमोदन। 6 सदस्यीय कार्यदल प्रतिवेदन बनाउन व्यस्त। सुझावका आधारमा एकताको महाधिवेशनमा जाने तयारी। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको महाधिवेशन फागुनमा नहुने सम्भावना बढ्दै। जेठमा गर्ने गरी सहमति जुटाउन शीर्ष नेताहरू सक्रिय, तल्लो तहका नेताहरू असन्तुष्ट। विश्वभर कोरोना भाइरस संक्रमणका कारण 7,73,000 बढीको मृत्यु। चिनिया कम्पनीद्वारा कोभिड विरुद्धको एक भ्याक्सिनका लागि अनुमति प्रदान। र कोरोना महामारीका बीच क्यारिबियन प्रिमियर लिग भोलिबाट सुरु हुँदै। पहिलो खेल ट्रिनबागो नाइट राइडर्स र गुएना वारियर्स बीच प्रतिस्पर्धा। अब समाचार विस्तारमा। राष्ट्रिय परीक्षा बोर्डले एसईको नतिजा सार्वजनिक गरेको छ। 4,72,078 जनालाई एसई परीक्षाको नतिजा बोर्डले सार्वजनिक गरेको हो। एसई परीक्षाका लागि 4,82,000 परीक्षार्थीहरूले आवेदन फर्म भरेका थिए। करिब 10,000 जनाको परीक्षा विभिन्न कारणले रद्द भएको थियो। गत 6 चैत्रका लागि निर्धारित एसई कोभिड-19 का कारण अन्तिम समयमा स्थगित भएको थियो। परीक्षा नहुने भएपछि विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनको आधारमा नतिजा सार्वजनिक गरिएको हो। नेपालमा पछिल्लो 24 घण्टामा 11,520 वटा पीसीआर परीक्षण गर्दा 581 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज थप 3 जनाको मृत्यु भएको छ। अहिले 9,639 जनाको उपचार भइरहेको छ। 581 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभरका 39 वटा प्रयोगशालाबाट 11,520 वटा परीक्षण गर्दा काठमाडौँमा 109, ललितपुरमा 15 र भक्तपुरमा 14 जनामा गरी 581 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 27,241 पुगेको छ। पछिल्लो 24 घण्टामा 160 जना डिस्चार्ज भएका छन् भने कुल निको हुनेको संख्या 17,495 पुगेको छ। नेपालमा आज थप 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। रौतहटका 32 वर्षका पुरुष, मोरङका 60 वर्षका पुरुष र काठमाडौँको 58 वर्षीय महिलाको निधन भएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। आज 3 जनाको दुःखद निधन भएको छ। रौतहटका 32 वर्षीय एक पुरुष, मोरङ जिल्लामा 60 वर्षीय एक पुरुष र काठमाडौँमा 58 वर्षीय एक महिला गरी 3 जनाको मृत्यु भएको छ र यससँगै मृत्यु हुनेको संख्या जम्मा 107 पुगेको छ। देशभरका विभिन्न अस्पतालमा 9,639 जनाको उपचार भइरहेको छ। देशभरका विभिन्न अस्पतालका आइसियूमा 113 जनाको उपचार भइरहेको छ। संक्रमित मध्ये बागमती प्रदेशका 6 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। स्वास्थ्य मन्त्रालयले कोरोना संक्रमणका बिरामीलाई जटिल नभएको बिरामी पीसीआरबाट पोजिटिभ देखिए पनि घरमै क्वारेन्टिनमा बस्न र संक्रमित भइसकेका मानिसप्रति भेदभाव गरेको पाइएको हुँदा त्यसो नगर्न मन्त्रालयले अनुरोध गरेको छ। संक्रमित व्यक्तिको घरमा यो संक्रमितको घर हो भन्ने जस्ता पर्चा, पम्पलेट, फ्लेक्स आदि टाँस्ने जस्ता क्रियाकलापले हाम्रो समाज कसरी असामाजिक हुँदै गएको छ भन्ने देखाइरहेको छ। यस्ता सामाजिक भेदभावजन्य क्रियाकलापले
समाजमा धेरै नकारात्मक प्रभाव पार्दछन्। सङ्क्रमित मानिसहरूले यस्ता भेदभावबाट छुटकारा पाउन आफ्नो बिमारी लुकाउन सक्छन् र सङ्क्रमणको जोखिम बढ्दै जान्छ। नेपालमा थप 160 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 17,495 पुगेको छ। सरकारले पछिल्लो 24 घण्टामा 11,520 जनाको PCR परीक्षण गरेको थियो। अहिलेसम्म नेपालमा 5,29,427 वटा PCR विधिबाट परीक्षण भएको छ। देशभरका क्वारेन्टिनमा 15,198 जना रहेका छन्। कोभिड-19 को संक्रमणबाट नेपाल बाहिर करिब 191 जनाको मृत्यु भइसकेको छ। पछिल्लो केही साता विदेशमा संक्रमित हुने नेपालीहरूको संख्या न्यून रहेको छ। यसैगरी यस साता विदेशी भूमिमा कोही पनि नेपालीको मृत्यु नभएको NRNA जनाएको छ। कोरोना भाइरसका कारण बेलायत, UAE, साउदी अरब, बहराइन, कुवेत, कतार, आयरल्यान्ड, जापान, टर्की, नेदरल्यान्ड, स्विडेन, भारत, दक्षिण अफ्रिका लगायतका देशमा रहेका नेपालीहरूको मृत्यु भएको हो। यसैबीच 51,441 जना नेपाली स्वदेश फर्किएका छन्। गैर आवासीय नेपाली सङ्घ, नेपाली राजदूतावास र कूटनीतिक नियोग बीचको सहकार्यमा विभिन्न 30 मुलुकमा भएको 327 उडान मार्फत आफ्नै खर्चमा नेपालीहरू स्वदेश फर्किएका हुन्। यसैबीच विभिन्न कारणले मृत्यु भएका 494 मध्ये 246 जनाको शव नेपाल ल्याइएको छ। यस्तै 172 जना नेपालीको मृत्यु भएकै देशमा अन्त्येष्टि गर्न परिवारबाट सहमति प्राप्त भएसँगै उतै व्यवस्थापन गरिएको छ। त्यसैगरी अझै 76 शव नेपाल ल्याउन बाँकी रहेको समेत बताइएको छ। कोरोना संक्रमण नियन्त्रण गर्ने उद्देश्यले उच्च जोखिम भएको स्थानमा पुनः लकडाउन, निषेधाज्ञा र सिल गर्न थालिएको छ। जोर-बिजोर प्रणाली लागू भएको छ। भिडभाड हुने स्थान बन्द गर्न 25 जना भन्दा धेरै एकै ठाउँमा जम्मा भएर नबस्न, स्वास्थ्य सतर्कता अपनाउन सरकारले आग्रह गरेको छ। संक्रमणले पनि तीव्र गति लिन थालेपछि नागरिक पनि सचेत देखिन थालेका छन्। अथवा नेपालमा कोभिड संक्रमितको संख्या दिन प्रतिदिन वृद्धि भइरहेको अवस्थामा नागरिकहरूले कतिको सचेतना अपनाएका छन् र व्यापार व्यवसायहरू कसरी सञ्चालन भइरहेका छन् भनेर समग्र बारेमा जानकारी गराउनेछौँ। डर त धेरै छ, बाहिर निस्किँदैन त्यति, घरैमा बस्ने हो, बच्चाहरू त्यही घरैमा छ, सेनिटाइज गर्ने हो, मास्क लाउने हो, मास्क नभएपछि त चान्सेस छैन बाहिर निस्किने। हामी आफ्नो घरमा आफै सेफ भएर बसिरहेको छौँ। दर्शकबिनी, यो खिचापोखरीको दृश्य हो र पछिल्लो समय कोभिड संक्रमितको संख्या दिन प्रतिदिन देखिएसँगै आम नागरिकहरू पनि अलिकति सतर्कता अपनाएको पाइन्छ र जति पनि व्यापार व्यवसायहरू अगाडि बढाइरहेका थिए व्यापारीहरूले त्यो बन्द गरेको अवस्थामा देख्न सकिन्छ र जति पनि मानिसहरूको आवत जावत भिडभाड हुने गर्थ्यो त्यो पनि एकदमै कम देख्न सकिन्छ। काठमाडौँ उपत्यकामा एकदमै बढी सङ्क्रमण भएको कारणले हामी सुरक्षित रहनुपर्छ भन्ने हिसाब किताबले भोलि मङ्गलबारसम्मको लागि चाहिँ फेरि बन्द गरेका छौँ र त्यसपछिको व्यापारको चलायमान के कस्तो हुन्छ अब भोलिको दिन थाहा हुन्छ। यो सङ्क्रमण बढ्दै गएको अवस्था हेर्दाखेरि चाहिँ यसलाई अलिकति लकडाउनै गर्नुपर्छ, कर्फ्यू लगाएर भए पनि यसलाई अलिकति चाहिँ सन्तुलनमा ल्याउनुपर्छ जस्तो लाग्छ होइन। पछिल्लो समय ठप्प रहेको व्यापार व्यवसायलाई चलायमान बनाउनुपर्छ भन्ने व्यवसायीहरू नै यति बेला कोभिडको सङ्क्रमणले अथवा कोभिडको त्रास बढेसँगै धेरै पसलहरू बन्द रहेका छन्। यसरी ताला चाबी लगाएको अवस्थामा हामीले देखेका छौँ। हाम्रो भनाइ चाहिँ के हो भनेदेखि तपाईँको सरकारले जुन चाहिँ अब अहिले काहीँ खोल्ने काहीँ नखोल्ने भन्ने एउटा सटडाउनको कुरा निकालिरहनु भएको छ। अब त्यो भन्दा पनि हामीलाई चाहिँ पुरा अब सबै नाकाहरू बन्द गरेर अब तपाईँको 16-17 दिन चाहिँ पुरै होलै लकडाउन कर्फ्यू जस्तै हिसाबले चाहिँ बन्द गर्दैदेखि चाहिँ अब सबैले अलिकति राहत पाउँथे। र दर्शकबिन, पछिल्लो समय होटल व्यवसायीहरूले कसरी सेवा प्रदान गरिरहेका छन् भनेर यसको बारेमा पनि तपाईँलाई जानकारी दिनेछौँ। हामीले चाहिँ नि यहाँ अब हामीले सम्भव भएसम्म सेनिटाइजर गरेर हामीहरू पन्जा लगाएर मास्क लगाएर काम गर्छौँ, बनाउँछौँ। फोन पेबाट र स्वाइपबाट लिने गरेका छौँ। सकेसम्म फोन पेबाट पे गरिदिनुहोस्, क्यासहरू लिनिदिनु नगरौँ भनेर एउटा त्यो भयो। अब अर्को चाहिँ टेकअवेमा अब हामीले अब अर्डर आएसम्म पुर्याउने गरेको। अब अहिले अर्डर नै आउँदैन लाउँदा पनि यहाँ कुनै दिन त कर्फ्यू लाए जस्तै ठप्पै हुन्छ, मान्छे नै हिँड्दैन यो एरियामा चाहिँ। अब एकदम गाह्रै छ। अब सरकारले चाहिँ टेकअवे मात्रै व्यवस्था गर्नु भन्यो भने हामीले त्यही लागि नै सकेसम्म त्यही
दिनु त दिएर बसेका छौँ, भित्र ग्राहक राखेर खुवाएको छैन। दर्शकबिन हामीले काठमाडौँका विभिन्न स्थानमा पुगेर पछिल्लो अवस्था के रहेको छ अथवा नागरिक आफै कतिको सचेत भएका छन्, व्यापार व्यवसायहरू कसरी चलायमान भएका छन् अथवा बन्द अवस्थामा रहेका छन् र होटल व्यवसायीहरूले कसरी सेवा प्रदान गरिरहेका छन् भनेर जानकारी गराइसकेका छौँ। पक्कै पनि पछिल्लो समय आम नागरिकहरू नै सचेत भएको हामीले पाएका छौँ र अधिकांश पसलहरू बन्द रहेका छन् भने होटल व्यवसायीहरूले पनि टेक अवेको व्यवस्था मात्र गरेका छन् र नागरिक आफै सचेत भएको हामीले पाएका छौँ। क्यामेरामा सुमन निरोलाको साथमा रितासमा मुखिया, काठमाडौँ। नेपाल भारत संयुक्त अनुगमन संयन्त्रको बैठक सोमबार भिडियो कन्फरेन्सिङ मार्फत सम्पन्न भएको छ। द्विपक्षीय भर्चुअल बैठकमा भारतको सहयोग वा सहकार्यमा सञ्चालन भएका विकास परियोजनाहरूको विषयमा छलफल भएको नेपालस्थित भारतीय दूतावासले जनाएको छ। सन् 2019 को जुलाईमा भएको 7औं बैठकपछि द्विपक्षीय आर्थिक तथा विकास सहकार्यमा परियोजनाहरूको बारेमा समीक्षा भएको हो। नेपाल भारत संयुक्त अनुगमन संयन्त्रको सोमबार बसेको बैठकले दुई देश बीच सम्झौता भएका विभिन्न परियोजनाको कार्यान्वयनको पाटो सन्तोषजनक भएको निष्कर्ष निकालेको छ। कार्य प्रगतिबारे समीक्षापछि नेपाल स्थित भारतीय दूतावासद्वारा जारी वक्तव्यमा परियोजनाका विभिन्न पक्षबारे विस्तृत छलफल भएको र दुवै पक्षबीच कार्यान्वयनको गति तीव्र बनाउने सहमति भएको उल्लेख छ। छलफलमा भूकम्पका कारण प्रभावित भएका गोर्खा र नुवाकोट जिल्लामा 50,000 घर बनाउन प्रतिबद्धता मध्ये 46,301 घर निर्माण सम्पन्न भएको बताइएको छ। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन, विराटनगरमा एकीकृत चेकपोस्ट, कोभिड-19 मा भएको सहयोग लगायतका विषयमा दुवै पक्षले चर्चा गरेको बताइएको छ। आजको बैठकमा चाहिँ अब नेपाल भारत सहयोग अन्तर्गत विभिन्न अलि ठुलै संख्यामा परियोजनाहरू छन्, तपाईलाई थाहा छ, विभिन्न क्षेत्रमा छन्। त्यसमध्येको केही महत्त्वपूर्णहरू जस्तै तराई रोडको विषयमा कुराकानी भएको छ, रेलवेको बारेमा कुराकानी भएको छ, अरुण तेस्रो परियोजना, पेट्रोलियम पाइपलाइन, पञ्चेश्वर परियोजना अनि भूकम्प पछिको पुनर्निर्माण सम्बन्धी कामहरूको विषयमा, सिंचाई सम्बन्धी, पुल पुलेसाहरू सम्बन्धी अनि ट्रान्समिसन लाइन सम्बन्धी यी यस्ता विभिन्न विषयहरूमा चाहिँ आज यी प्रोजेक्टहरूको बारेमा चाहिँ कुराकानी, छलफल र समीक्षा भयो। विभिन्न परियोजनाको पक्षमा छलफल गरी त्यसलाई कार्यान्वयनका लागि दुवै पक्षले तीव्रता दिने सहमति भएको विज्ञप्तिमा उल्लेख छ। दुवै पक्षले भारत सरकारको सहयोगमा आर्थिक र विकास सहयोग परियोजना कार्यान्वयनमा भएको प्रगतिको समीक्षा गर्न पर्यवेक्षक संयन्त्रको अर्को बैठकको मिति आपसी सहमतिमा तय गर्नेछ। कालापानी, लिम्पियाधुरा, लिपुलेकलाई लिएर सीमा विवादले तनावको सिर्जना भएपछि पहिलो पटक नेपाल र भारत बीच आधिकारिक तहमा छलफल भएको हो। यसअघि शनिबार भारतको 74औं स्वतन्त्रता दिवसको अवसरमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच टेलिफोन संवाद भएको थियो। भारतको सहयोगमा नेपालको तराई क्षेत्रमा सडक तथा रेल मार्ग निर्माण भइरहेको छ भने भूकम्प पछिको पुनर्निर्माण, प्रहरी प्रशिक्षण एकाडेमी, पोलिटेक्निकल कलेज तथा पाइपलाइन निर्माणको काम पनि भइरहेको छ। परियोजनाहरूको मूल्याङ्कनका लागि सन् 2016 मा गठन गरिएको संयुक्त संयन्त्रको बैठक पछिल्लो पटक सन् 2019 को जुलाईमा भएको थियो। संयन्त्रको यो 8औं बैठक हो। भर्चुअल बैठकको नेतृत्व नेपालको तर्फबाट परराष्ट्र सचिव शंकरदास बैरागी तथा भारतको तर्फबाट नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले गरेका थिए। भारतले कोरोनालाई कारण देखाउँदै नेपालसँग सीमा विवाद सुल्झाउन वार्तामा बस्न मानेको छैन। नेपालमा हालसम्म कोरोना संक्रमणका कारण मृत्यु हुने व्यक्तिमा कुनै न कुनै रोगबाट संक्रमण भई मृत्यु भएको पाइएको छ। 90% मृत्यु भएकाहरू दीर्घ रोगबाट ग्रसित भई औषधि सेवन गरिरहेको पाइएको छ। पहिले नै अन्य रोगबाट ग्रसित बनेका कतिपयको मृत्यु पश्चात कोभिड-19 पुष्टि हुने गरेको छ। कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 104 पुगेको छ। मृत्यु हुने मध्ये 81 पुरुष र 23 जना महिला छन्। कुल मृतक मध्ये 3 जना विदेशी छन्। उनीहरू मध्ये 2 जना भारतीय र 1 जना चिनिया नागरिक हुन्। 2 जेठमा नेपालमा पहिलो मृत्यु पुष्टि भएको थियो। काभ्रेकी सुत्केरी महिलाको मृत्युपछि कोरोना संक्रमण पुष्टि भएको थियो। उनमा अन्य कुनै पनि रोग भने
थिएन। 100 जना भन्दा धेरैको मृत्यु भइसक्दासम्म अधिकांशमा अरू विभिन्न रोग भएको पाइएको छ। अधिकांश मृतकमा क्षयरोग र श्वास प्रश्वासको समस्या तथा न्युमोनियाबाट ग्रसित भएको पाइएको छ। त्यसैगरी मृगौला रोगी, क्यान्सर पीडित, प्यारालाइसिसका बिरामी लगायतका छन्। त्यस्तै मधुमेहका बिरामी, उच्च रक्तचाप र पार्किन्सनका बिरामी, क्षयरोग, मुटुरोग लगायतका बिरामीमा कोरोना संक्रमणपछि मृत्यु भएको देखिएको छ। दीर्घ रोगीहरू हुनुहुन्छ, तिनीहरूमध्ये जस्तै सुगर भएको, प्रेसर भएको, किडनी सम्बन्धी समस्याहरू भएको अथवा मल्टी अर्गान चाहिँ फेलर भएका अथवा रोग सक्ने क्षमता धेरै कम भएका बिरामीहरू यस्तो खालको ध्यान पर्छ। पछिल्ला दिनमा हरेक दिन जसो मृतक थपिरहेका छन्। दैनिक 100 व्यक्तिमा कोरोना संक्रमण पुष्टि हुँदा केही व्यक्तिको निधन भइरहेका छन्। तर कतिपयको भने मृत्युपछि गरिएको PCR परीक्षणमा कोरोना पुष्टि भएको छ। अहिलेसम्ममा मृत्यु भएकाहरूमध्ये 28 जनाको मृत्यु पश्चात मात्रै कोरोना पोजिटिभ आएको छ। अब हामी अर्को अध्ययन गरेर रिपोर्ट बाहिर आइसकेका छैन, हामी सबै क्रममा छौँ होइन। त्यो क्रममा चाहिँ आइसकेपछि हामी भनिहाल्छौँ मरेका मान्छेको अवस्था, कन्ट्याक्ट टेस्टिङको अवस्था, ल्याबको अवस्था होइन। अहिलेसम्मको अवस्थामा चाहिँ हरेक महिनामा कस्तो खालको ट्रेनहरू भयो, मान्छेहरू कसरी बिरामी भयो, कुल लक्षण सबै हामी हेर्दैछौँ। त्यो आउँछ, हाम्रो 1-2 हप्ताभित्र यो सबै पब्लिस गर्छौँ। अहिलेसम्मको अवस्था चाहिँ हामी हप्ता 10 दिनभित्र पब्लिस गर्ने क्रममा। मृत्यु भएका मध्ये 7 जनाको मृत्यु भएकै दिन अथवा केही घण्टा अगाडि मात्रै कोरोना पुष्टि भएको छ, जसका कारण उचित उपचार नपाएर पनि संक्रमितको मृत्यु भएको छ। मृत्यु भएकाहरूमध्ये सबैभन्दा बढी प्रदेश 2 का संक्रमितले ज्यान गुमाएका छन्। आइतबारसम्मको विवरण अनुसार प्रदेश 2 मा 34 पुरुष र 11 महिला गरी 45 जनाको मृत्यु भएको छ। प्रदेश 1 मा 10, बागमती प्रदेशमा 19, गण्डकी प्रदेशमा 6, प्रदेश नम्बर 5 मा 12, कर्णाली प्रदेशमा 4 र सुदूरपश्चिम प्रदेशमा 8 जना संक्रमितको ज्यान गइसकेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि सृजना कार्कीको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक नियुक्तिहरूबारे प्रतिपक्ष दलका कांग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गर्नुभएको छ। कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री ओलीको निमन्त्रणामा बालुवाटार गएको र संवैधानिक नियुक्तिहरूका बारेमा प्रधानमन्त्रीले विपक्षी दलको नेताका रूपमा सभापतिसँग परामर्श गरेको कांग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। कांग्रेस सभापति देउवाले प्रधानमन्त्री ओलीसँग सिन्धुपाल्चोक पहिरो, कोरोना महामारी र त्रिभुवन विश्वविद्यालयमा देखिएका विवाद र विसङ्गतिबारे छलफल गर्नुभएको थियो। प्रधानमन्त्रीसँगको भेटमा लिदिका स्थानीयले 10 दिन अघिदेखि नै गुहार गर्दा पनि किन सुरक्षित स्थानमा नसारिएको भनेर देउवाले प्रश्न समेत गर्नुभएको थियो। यस्तै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 100 नागे पनि सरकारले विगतका कमी कमजोरीको समीक्षा गरेर कामको गति बढाउन नसकेको देउवाले आरोप लगाउनु भएको छ। आइसोलेसन र भेन्टिलेटरको पर्याप्त व्यवस्था गर्न किन ढिलाइ गरेको भन्दै सभापति देउवाले प्रधानमन्त्री ओलीसँग प्रश्न गर्नुभएको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी त्रिभुवन विश्वविद्यालयमा देखिएका विवाद र विसङ्गति उप कुलपतिका रूपमा ध्यान पुर्याउन पनि प्रधानमन्त्रीलाई देउवाले आग्रह गर्नुभएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले पार्टीभित्रको विवाद समाधानका लागि गठन गरिएको कार्यदललाई अनुमोदन गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको नेकपा सचिवालय बैठकले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले गठन गर्नुभएको कार्यदललाई सकारात्मक रूपमा लिँदै अनुमोदन गर्ने निर्णय गरेको हो। पार्टीमा देखिएको विवाद समाधानका लागि नेकपाका अध्यक्षद्वयले दोस्रो तहका नेता सम्मिलित कार्यदल गठन गर्नुभएको थियो। राष्ट्रका लागि पार्टी र सरकार सञ्चालनका सवालमा कार्यदलले दिएको सुझावलाई प्रभावकारी ढंगले काम गर्न दृढताका साथ सहयोग गर्ने निर्णय बैठकले गरेको प्रवक्ता नारायण काजे श्रेष्ठले जानकारी दिनुभयो।
पार्टी र सरकारभित्र देखा परेको समस्याको समाधान र सङ्कटलाई समाधान गर्न कार्यदल गठन गर्नु उपयुक्त भएको र कार्यदलले दिएको सुझाव सहित छिटो भन्दा छिटो समस्या समाधान गर्ने निष्कर्ष बैठकले निकालेको प्रवक्ता श्रेष्ठले बताउनु भयो। यता पार्टीमा देखा परेको समस्याहरूको समाधान र सङ्कटको निकासको निम्ति भइरहेको छलफललाई व्यवस्थित ढङ्गले अगाडि बढाएर टुङ्गोमा पुर्याउन अध्यक्ष कमरेडहरू कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्डले कार्यदल गठन गरेर सुझाव पेश गर्न जो पहल गर्नुभयो त्यो पहललाई बैठकले सकारात्मक रूपमा लिँदै त्यसको निम्ति धन्यवाद दिएको छ र साथै आजको सचिवालयको बैठकले उक्त कार्यदल गठनको गठनलाई अथवा ऊ कार्यदललाई अनुमोदन पनि गरेको छ र कार्यदलले आज राष्ट्रका सामु देखा परेका कार्यभारलाई पुरा गर्न पार्टी र सरकार सक्षम हुने गरी गर्नुपर्ने कामहरूका बारेमा सुझाव दिन सफल हुनेछ भन्ने आशाका साथ कार्यदललाई बैठकले शुभकामना पनि दिएको छ। कार्यदलले दिएको सुझावलाई आधार मानी पार्टी एकताको महाधिवेशनमा जाने गरी तयारी गर्ने पनि बैठकले निर्णय गरेको छ। पार्टीभित्रको विवाद समाधानका लागि महासचिव विष्णु पौडेल, संयोजकत्वमा भीम रावल, शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे, जनार्दन शर्मा र पम्फा भूषाल सदस्य रहेको कार्यदल गठन गरिएको थियो। अध्यक्षद्वयले गठन गरेको कार्यदललाई वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनाल र नारायण काजी श्रेष्ठले सचिवालय बैठकबाट अनुमोदन गर्नुपर्ने बताउँदै आएका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको 14औं महाधिवेशन सार्ने तयारी भएको छ। कोरोनाको महामारीलाई कारण देखाउँदै जेठमा महाधिवेशन गर्ने गरी तयारी भएको हो। यसका लागि शीर्ष नेताहरू सहमति जुटाउनका लागि परेका छन्। 22 गते सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी तथा शीर्ष नेताहरूको बैठकमा कांग्रेसको महाधिवेशन सार्ने विषयले औपचारिक प्रवेश पाएको थियो। उक्त बैठकमा सहभागी नेता कृष्ण प्रसाद सिटौलाले समयमै महाधिवेशन गर्न नसकिने परिस्थिति भएकाले तत्कालै नयाँ मिति तोकेर तयारी गर्न सुझाव दिएका थिए। वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि मौन समर्थन गरिदिए। यही बिन्दुबाट कांग्रेसमा महाधिवेशन सार्न लागेको विषयले चर्चा पाएको हो। नेता गगन थापाका अनुसार महाधिवेशन समयमा हुने सम्भावना कमजोर बन्दै गएको छ। कोरोनाका कारण मुलुक अस्तव्यस्त भएको र क्रियाशील सदस्यता नवीकरण तथा वितरण, संगठन समायोजन लगायतको काम हुनै नसकेकाले महाधिवेशन समयमा हुने सम्भावना कमजोर बनेको नेता थापाको दाबी छ। एउटा चाहिँ संक्रमणकै कारणले गर्दाखेरि पनि बैठकहरू हुन सकिरहेका छैनन्। हाम्रो हाम्रो साथीहरू कतिजना संक्रमित भइसके, जिम्मा लिएका साथीहरू नै है, यो बढ्दै पनि गएको छ। एउटा अर्को चाहिँ जुन हामीले खास हाम्रो जुन प्रारम्भिक काम हो क्रियाशील सदस्यता टुङ्ग्याउने कामहरू, मैले यसो सबै पार्टीका साथीहरूसँग कुराकानी गर्दाखेरि कैयन जिल्लामा यो समायोजन टुङ्गिएको छैन, कैयौँ जिल्लामा पुरा नयाँ क्रियाशीलता कहीँ बाँड्न सुरु भएकै छैन। अब यसमा चाहिँ हाम्रो ध्यान नजाने, हाम्रो कार्यतालिका प्रभावित भएर म चाहिँ फागुन अधिवेशन हुने सम्भावना कम देख्छु। हेर्नुहोस्, यो दुईटै कारणले, एउटा हाम्रो व्यवस्थापकीय कारणले, अर्को संक्रमणको कारणले गर्दा। कांग्रेस नेता गगन थापाको यो भनाइले के प्रश्न पार्छ भने कांग्रेसमा महाधिवेशनको खासै तयारी नै भएको छैन। एकातिर कोरोनाको डर, अर्कोतिर सदस्यता वितरण र नवीकरणको काम गतिहीन भएको छ। यस्तो अवस्थामा पौडेल र सिटौला पक्षधरले नै महाधिवेशन सार्न गरेको प्रस्तावका कारण फागुनमा महाधिवेशन हुने सम्भावना कमजोर हुँदै गएको अर्का नेता चन्द्र भण्डारी बताउँछन्। सभापति देउबा जे चाहन्थे अन्य शीर्ष नेताहरूले त्यही प्रस्ताव गरेका कारण महाधिवेशन सर्ने करिब निश्चित देखिएको उनको भनाइ छ। अहिलेको तयारीले महाधिवेशन हुने सम्भावना कमजोर बनेको छ। डायलग गर्न जानेहरू पनि एजेन्डामा बहस गर्न नसक्ने,
जसले यसको अधिवेशन गर्ने जिम्मेवारी लिएको छ, इतिहासको जिम्मेवारी लिएको छ, विधान पालनको जिम्मा लिएको छ, उसलाई पनि तिग्दमभन्दा कुनै पनि नहट्ने। अहिले आएर चाहिँ नि सभापति भएर 2 महिनामा गर्नुपर्ने विभागहरू अहिले आएर समय अवधि थपिएपछि अधिवेशनको डेट फिक्स भइसकेपछि गर्नुपर्ने भनेपछि एउटाले बातै गर्न नसक्ने, कुरा गर्न नसक्ने, अर्काले अधिवेशन गर्न नचाहने जस्तो देख्दाखेरि यो त दुर्घटना, काङ्ग्रेस पार्टी दुर्घटनामा जस्तो देखिन्छ। फागुन 7 देखि 10 सम्म काठमाडौँमा गर्ने भनिएको महाधिवेशन जेठमा सार्ने गरी शीर्ष नेताहरूबीच सहमतिको प्रयास भइराखेको छ। यो प्रस्तावलाई अब बस्ने केन्द्रीय समितिको बैठकबाट अनुमोदन गराउने सम्मको तयारी भएको छ। यद्यपि सभापति देउबा पक्षधर नेता तथा सहमहामन्त्री प्रकाश शरण महत भने साउन 22 को बैठकमा केही नेताहरूले कुरा निकालेको बाहेक कुनै सहमति नभएको र परिस्थिति जस्तो बन्छ त्यसै अनुसार निर्णय हुने दाबी गर्छन्। 1.5 वर्षसम्म थप्न सकिने अवस्था छ हैन। 1 वर्ष थपेर हामीले फागुनमा चाहिँ गर्ने भनेको हो। अब अरू 6 महिना थप्न सक्ने, भदौसम्म सर्न सक्ने व्यवस्था छ, तर त्यो थप्ने प्रावधान प्रयोग गर्ने मानसिकतामा नेतृत्व अहिले चाहिँ छैन। अहिले त्यसै हुनाले फागुनमै गर्ने व्यवस्था छ। हाम्रो नियन्त्रणभन्दा बाहिर गएर भोलि चाहिँ के अवस्था आउँछ भन्ने कुरो भोलि नै थाहा हुने कुरो हो। अहिले मैले भन्नु सक्ने कुरो भयो। संविधानत म्याद थप सहित 5.5 वर्षमा हरेक राजनीतिक दलले आफ्नो पार्टीको महाधिवेशन गर्नुपर्छ। कांग्रेसको 5.5 वर्षे म्याद आगामी भदौमा पूरा हुनेछ। त्यस अवधिभित्र महाधिवेशन गर्ने गरी शीर्ष नेताहरू बीच नै सहमतिको प्रयास भइराखेको छ। विश्वभर कोरोना भाइरस संक्रमण फैलिएपछि सबै खाले यातायात सेवा बन्द भयो, जसका कारण विदेशमा रहेका तर नेपाल आउन चाहनेहरू अलपत्रमा परे। विभिन्न समस्यामा रहेकाहरूलाई प्राथमिकतामा राखेर सरकारको समन्वयमा उद्धार सुरु गरियो। आजदेखि 5औं चरणको उद्धार सुरु भएको छ। सरकारले गत जेठ 16 विदेशमा अलपत्र परेका नेपालीलाई प्राथमिकताका आधारमा स्वदेश फर्काउने निर्णय गर्यो। विदेशमा रोजगारी गुमाएर खाना समेत नपाई छटपटाएका कयौं नेपाली खर्च गर्न नसकेर स्वदेश फर्कन नसकेपछि सरकारको समन्वयमा उद्धार सुरु भएको थियो। अहिलेसम्म 4 चरणका उद्धार सम्पन्न भइसकेको छ। सोमबारदेखि 15 दिने 5औं चरणको उद्धार सुरु भएको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले शुक्रबार 5औं पटक थप 43 वटा उडानलाई अनुमति दिएको हो। उद्धार उडानबाट कम्तीमा 7,000 नेपाली स्वदेश फर्काइने वैदेशिक रोजगार विभागले बताएको छ। नेपाल एयरलाइन्सले 17, हिमालयन एयरलाइन्सले 15 र अन्य विदेशी एयरलाइन्सले 11 वटा उडानको अनुमति पाएका छन्। भने यसमा अहिले अस्ति नेपाल सरकारको निर्णय अनुसार जम्मा दैनिक 500 जना लिएर आउने भन्ने कुरो गरेको छ र त्यसमा चाहिँ जुन निर्देशिका अनुसारका 200 जना अलपत्र परेका र भाडा वैदेशिक रोजगार बोर्डबाट पैसा शोध भर्ना हुने गरी अथवा नेपाल सरकारले पैसा तिर्ने गरी आउने भनेका 200 जना र चाहिँ चार्टर उडानबाट आउने भनेका 300 जना र दैनिक 500 जनाको दरमा आउने भन्ने खालको नेपाल सरकार निर्णय भएको छ र सोही अनुसार नै आउने हो। विदेशमा रोजगारी गुमाएका, काम छोडेका, विभिन्न समस्यामा परेका गरी 52,000 भन्दा धेरै नेपाली लकडाउन सुरु भए यता स्वदेश फर्किसकेका छन्। अहिलेसम्म 50 देखि 52,000 नेपालीहरू बाहिरबाट हामीले काठमाडौँ भनौँ नेपाल आइसकेका छन्। अब त्यसमा के बुझ्नु पर्यो भने अहिलेसम्मको चाहिँ चार्टर उडानबाट आफैले पैसा खर्च गरेर आएका नेपालीहरू हुन् र त्यसमा केही चाहिँ तपाईको एमनेस्टीबाट भनौँ सम्बन्धित देशले नै फ्री टिकटमा ल्याइदिएका केही नेपालीहरू छन् भने 3-4 हजार जस्तै कुवेतबाट, मलेसियाबाट, युएईबाट पनि केही नेपालीहरू एमनेस्टीबाट आएका छन् र बाँकीहरू चाहिँ आफै चार्टर विमानबाट आफै पैसा खर्च गरेर आएका हुन्। त्यसको संख्या अहिले चाहिँ 50 देखि 52,000 को अनुमान गरिएको छ। सरकारले वैदेशिक रोजगार कल्याणकारी कोषको रकम खर्च गरेर विदेशमा अलपत्र नागरिकलाई निशुल्क स्वदेश फर्कन व्यवस्था गर्ने तयारी सुरु गरेको लामो समय भयो, तर अहिलेसम्म ल्याउन भने सकेको छैन। भदौ 15 गतेदेखि भने नियमित उडान गर्ने तयारी भएको छ। कोरोना भाइरसको महामारी रोक्न भन्दै गएको चैत्र 9 गतेदेखि सरकारले हवाई उडान बन्द गरेको हो। उद्धार र चार्टर उडान सञ्चालन भए पनि नियमित उडान भने भएका छैनन्। क्यामेरामा मिलन मगरका साथमा लक्ष्मी विश्वकर्माको रिपोर्ट।
कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 वर्ष नागिसक्दा पनि दोषीको पहिचान हुन सकेको छैन। उक्त घटनाका दोषीलाई कानुनी दायरामा ल्याउन नसकेको भन्दै सरकारको निकै आलोचना भयो। यति बेला फेरि सर्वसाधारणले सामाजिक सञ्जालमा जिम्मेवार व्यक्तिहरूलाई फरक तरिकाले दबाव दिने अभियान नै चलाएका छन्। निर्मला पन्तलाई न्याय दिन माग गर्दै नेपालमा डिजिटल आन्दोलन चर्केको छ। अर्थात् सामाजिक सञ्जाल मार्फत निर्मलालाई न्याय दिलाउन दबाव दिइएको छ। यस अभियानमा सामाजिक सञ्जाल फेसबुक प्रयोगकर्ताले प्रधानमन्त्री केपी ओली नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा लगायतले फेसबुकमा राखेको तस्विरमा जस्टिस फर निर्मला कमेन्ट गरिएको हो। जस्टिस फर निर्मला अभियानमा अहिलेसम्म 10,000 लाखले सहभागिता जनाइसकेका छन्। प्रधानमन्त्री ओलीको प्रोफाइल तस्विरमा मात्रै 4,50,000 जनाले जस्टिस फर निर्मला लेखिसकेका छन्। नेकपा अध्यक्ष दाहालको प्रोफाइल तस्विरमा 30,000, कांग्रेस सभापति देउबाको प्रोफाइल तस्विरमा 20,000, सञ्चारकर्मी ऋषि धमलाको तस्विरमा 10,000ले प्रतिक्रिया व्यक्त गरिसकेका छन्। त्यसैगरी गृहमन्त्री रामबहादुर थापा, नेपाल प्रहरी लगायत विभिन्न सञ्चार माध्यमको फेसबुकमा पनि हजारौंले जस्टिस फर निर्मला लेखेका छन्। साथै कतिपयले निर्मला पन्तको तस्विर अंकित पोस्टरमा सरकार भेटियो, न्याय भेटिएन उल्लेख गरेका छन्। न्यायमा हुने ढिलाइ, न्याय अस्वीकार गर्नु सरह हुने कुरामा पनि सरकारलाई खबरदारी गरिएको छ। जस्टिस फर निर्मला कमेन्ट गर्नेहरूले स्वास्थ्य मन्त्रालयले कोरोना भाइरसको अपडेटको लागि गर्ने नियमित फेसबुक मार्फत गर्ने पत्रकार सम्मेलनमा पनि निर्मलाको फोटो राखेर न्याय माग गरेका छन्। त्यस्तै अन्य सरकारी ओहदामा रहेका व्यक्तिहरूको फोटोमा पनि कमेन्ट गर्न थालिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकामा 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 वर्ष पूरा भइसक्दा पनि दोषी पत्ता नलागेपछि सामाजिक सञ्जालमा दबावमूलक अभियान सुरु भएको हो। 2075 साल साउन 10 गते साथीको घरबाट फर्कँदा बेपत्ता भएकी निर्मलाको शव भोलिपल्ट स्थानीय उखुबारीमा भेटिएको थियो। उनको बलात्कारपछि हत्या भएको पुष्टि भयो, तर सरकारले अझ भनौं प्रहरी प्रशासनले अपराधी पत्ता लगाउन सकेन। घटना लगत्तै बलात्कारी तथा हत्यारा पक्राउ गर्न दबाव स्वरूप देशैभर आन्दोलन भएको थियो। कतिपयले उक्त घटनामा शक्ति र पहुँच भएका व्यक्ति नै जोडिएकाले दोषीलाई संरक्षण गरिएको आरोप पनि लगाए। तर न अपराधी पत्ता लाग्यो, न सरकारले कुनै जवाफ नै दिन सक्यो। प्राइम टाइम्स टेलिभिजनका लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि मुख्य समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा 581 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 27,000 नाग्यो। विभिन्न मुलुकमा रहेका 191 जना नेपालीको। कोरोना संक्रमण तीव्र गतिमा फैलन थालेपछि काठमाडौँ उपत्यका सहित देशैभर उच्च सतर्कता। सवारी साधनदेखि पसल व्यवसायसम्म फेरि बन्द हुँदै नागरिक पनि जिम्मेवार बन्दै। नेपाल भारत संयुक्त अनुगमन संयन्त्रको भिडियो कन्फरेन्स आज सम्पन्न। भारतीय सहयोगमा बन्दै गरेका आयोजना कार्यान्वयन बारे छलफल। अवस्था सन्तोषजनक रहेको छ। नेकपा सचिवालय बैठकद्वारा विवाद समाधानका लागि बनेको कार्यदल अनुमोदन। 6 सदस्यीय कार्यदल प्रतिवेदन बनाउन व्यस्त। सुझावका आधारमा एकताको महाधिवेशनमा जाने तयारी। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको महाधिवेशन फागुनमा नहुने सम्भावना बढ्दै जेठमा गर्ने गरी सहमति जुटाउन शीर्ष नेताहरू सक्रिय। तल्लो तहका नेताहरू असन्तुष्ट। विश्वभर कोरोना भाइरस संक्रमणका कारण 7,73,000 बढीको मृत्यु। चिनिया कम्पनीद्वारा कोभिड विरुद्धको एक भ्याक्सिनका लागि अनुमति प्रदान। र कोरोना महामारीका बीच क्यारिबियन प्रिमियर लिग भोलिबाट सुरु हुँदै पहिलो खेलमा ट्रिनबागो नाइट राइडर्स र गुयाना वारियर्स बीच प्रतिस्पर्धा। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार।
देशमा कोरोना भाइरसको महामारीले उग्र रूप लिएको छ। अत्यावश्यक वस्तुको उद्योग धन्दा बन्द भएको अवस्थामा उद्योग मन्त्रालय भने मदिराजन्य उद्योगलाई फाइदा पुर्याउन तल्लिन्छ। देशभर औषधि र खाद्यान्नको अभाव भइरहेको बेला मन्त्रालयले मदिराजन्य उद्योगलाई पहिलो प्राथमिकता दिएर शाखा विस्तार गर्नमा स्वीकृति दिएको छ। सरकारले कोरोनाबाट बच्ने र उपचारमा पहिलो प्राथमिकता दिनुपर्नेमा सो विषयलाई पन्छाएर मदिराजन्य उद्योगको वृद्धि विकास, पुँजी वृद्धि लगायत विषयलाई पहिलो प्राथमिकतामा राखेर बैठक बसेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको अध्यक्षतामा बसेको बैठकले मदिराजन्य वस्तुलाई प्राथमिकतामा राखेर विविध निर्णय गरेको छ। बोर्डको बैठकले मदिराजन्य उद्योगलाई शाखा विस्तार र पुँजी वृद्धि गर्न अनुमति दिएसँगै अहिले मन्त्रालय नै विवादमा मुछिन पुगेको छ। बैठकबाट मदिराजन्य उद्योग, क्रसर उद्योग, हात हतियार तथा खर खजना, सुरक्षात्मक सामग्री लगायत 10वटा विषयमा नीतिगत निर्णय भएको छ। कोरोनाका कारण सरकारले मदिरा लगायतका सामग्री आयातमा रोक लगाए पनि व्यवसायिकै योजनामा केही उद्योगलाई भने शाखा विस्तार र पुँजी विस्तार गर्न दिने निर्णय मन्त्रालयले गरेपछि अन्य उद्योग धन्दा सञ्चालक भने आक्रोशित भएका छन्। सरकारले खेतान ग्रुपको गोर्खा ब्रुअरी, भागेश्वर सुगर एन्ड केमिकल इन्डस्ट्रिज, सुमे डिस्टिलरी, प्रिमियम अर्गानिक्स र मनाङ बेभरेज प्रणालीलाई शाखा विस्तार र पुँजी वृद्धिका लागि अनुमति दिएको छ। भागेश्वर उद्योगले चिनी उत्पादन गर्दै आएको छ। यो उद्योगले मदिरा उत्पादनका लागि अनुमति माग गरिरहेको छ। सुमे डिस्टिलरी कांग्रेस सांसद कर्मा घलेको हो भने मनाङ बेभरेज प्रधानमन्त्री केपी शर्मा ओली निकटका मनाङबाट निर्वाचित सांसद पाल्दिन छोपाङ गुरुङको कम्पनी रहेको छ। प्रिमियम शारदा ग्रुपको हो। कर छलीको आरोप लागेको शारदा ग्रुपले नेपालमा निशान गाडीको समेत बिक्री वितरण गर्दै आएको छ। यी कम्पनीहरूले पुँजी वृद्धिका लागि लामो समयदेखि माग गर्दै आएका थिए। बोर्डको बैठकले औद्योगिक व्यवसाय ऐन 2076लाई समेत धज्जे उडाउँदै सो निर्णय गरेको पाइन्छ। विवादित मदिरा व्यापारी तथा करछली अभियोगमा कारबाही भोगेका कम्पनीहरूलाई नै थप क्षमता वृद्धिको नाममा शाखा उद्योग स्थापना गर्ने अनुमति दिने निर्णय पारित भएपछि मन्त्रालय विवादमा फस्न पुगेको छ। सो बैठकमा मन्त्री भट्ट, राज्यमन्त्री मोतीलाल दुगड, उद्योग सचिव चन्द्र घिमिरे, गभर्नर महाप्रसाद अधिकारी लगायतको उपस्थिति रहेको थियो। उद्योग व्यवसाय ऐन 2076 को दफा 3 को उपदफा 4 मा कुनै पनि उद्योगले उत्पादन वा त्यसको कुनै भाग साबिकको उद्योग रहेको स्थानभन्दा फरक स्थानबाट उत्पादन गर्न चाहेमा वा उपदफा 3 बमोजिमको म्यादभित्रै छुट्टै उद्योगको रूपमा दर्ता हुन नचाहने उद्योगले त्यस्तो शाखा उद्योगलाई एकाइ उद्योगको रूपमा सञ्चालन गर्न सक्नेछ भन्ने व्यवस्था रहेको छ। तर उपदफा 5 मा यस्ता शाखा उद्योगले नयाँ उद्योग स्थापना गरे सरहको प्रक्रिया पूरा गर्नुपर्ने व्यवस्था पनि छ। बोर्डले भने ऐनलाई समेत गलत व्याख्या गर्दै नयाँ उद्योगलाई शाखा उद्योग विस्तार गर्न दिने एजेन्डामा सहमति जनाएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्ष 2076-77 मा 11 अर्ब 6 करोड रुपैयाँ नाफा कमाएको छ। प्राधिकरणले आफ्नो 35औं वार्षिक उत्सवका अवसरमा सार्वजनिक गरिएको वित्तीय विवरणका अनुसार 5 अर्ब रुपैयाँ सञ्चित नाफा कमाएको हो। प्राधिकरणले गत आर्थिक वर्ष 2068-69 सम्मको सञ्चित घाटा 27 अर्ब रुपैयाँ ऋणलाई सम्पत्तिमा जोडेपछि अर्थात् अपलेखन गरेपछि आर्थिक वर्ष 2076-77 मा प्राधिकरणले 4 अर्ब 87 करोड रुपैयाँ सञ्चित नाफा कमाउन सकेको छ। आर्थिक वर्ष 2072-73 मा 34 अर्ब 61 करोड रहेको सञ्चित घाटालाई त्यसपछिका आर्थिक वर्षहरूमा निरन्तर घटाएर गत आर्थिक वर्षबाट मुनाफा कमाउन सफल भएको हो। प्राधिकरणका कार्यकारी निर्देशकमा कुलमान घिसिङ नियुक्त भएपछि सफलताको बाटो हिँड्न थालेको प्राधिकरणले पछिल्ला वर्षहरूमा निरन्तर नाफा कमाउन थालेको छ। आर्थिक वर्ष 2072-73 मा 8 अर्ब 89 करोड रुपैयाँ घाटा रहेको प्राधिकरण त्यसपछिका आर्थिक वर्षहरूमा निरन्तर नाफामा गएको छ। प्राधिकरणले आर्थिक वर्ष 2073-74 मा 1 अर्ब 47 करोड, आर्थिक वर्ष
74-75मा 2 अर्ब 85 करोड, आर्थिक वर्ष 2075-76मा 9 अर्ब 81 करोड मुनाफा कमाएको थियो। घिसिङले नेतृत्व लिएपछि विद्युत चुहावट 15.27% मा झरेको छ। 4 वर्षमा 11% को चुहावट कम हुँदा प्राधिकरणलाई वित्तीय रूपमा 8 अर्ब रुपैयाँ फाइदा हुन पुगेको हो। गत आर्थिक वर्षमा मुलुक भित्रको विद्युत मागलाई आपूर्ति गर्नका लागि भारतबाट आयात गरिएको विद्युतको अंश समेत घटेको छ। नेपालबाट भारततर्फको निर्यातमा वृद्धि हुन पुगेको छ। गत आर्थिक वर्षमा प्रणालीमा उपलब्ध 7 अर्ब 74 करोड युनिट ऊर्जा मध्ये भारतबाट 22.34% आयात भएको छ। आर्थिक वर्ष 2078-79बाट नेपाल विद्युतमा पूर्णतः आत्मनिर्भर हुने र नेट निर्यातको क्रम सुरु हुने समेत प्राधिकरणले जनाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले समय र परिस्थितिको माग अनुसार संगठन संरचनालाई पुनर्संरचना गर्दै आफ्नो व्यवसायलाई अझ प्रभावकारी र सेवामूलक बनाउन कटिबद्ध रहेको दावी गरेका छन्। प्राधिकरणले दिने सेवामा प्रभावकारिता ल्याउन प्रणालीलाई स्वचालित रूपमा सञ्चालन गरी भरपर्दो र गुणस्तरीय विद्युत आपूर्ति दिन तथा प्रविधिको प्रयोग गरी जनशक्तिको बढ्दो आवश्यकतालाई कम गर्दै लैजान प्रणालीलाई अटोमेसन र संस्थालाई डिजिटलाइजेसन गर्ने कार्यलाई उच्च प्राथमिकता दिइने बताइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वमा कोरोना भाइरस संक्रमणको कारण 7,73,000 बढीको मृत्यु भएको छ। केही बेर अघिसम्म 2 करोड 18 लाख व्यक्ति कोरोना संक्रमित भएका छन्। संक्रमित मध्ये हालसम्म 1 करोड 45 लाख कोरोना मुक्त भएका छन्। उपचाररत 65,02,000 मध्ये 64,000 को अवस्था गम्भीर रहेको बताइएको छ। संयुक्त राज्य अमेरिकामा मात्रै 55,67,000 कोरोना भाइरसका संक्रमित रहेका छन्। यस प्रकोपका कारण अमेरिकामा 1,73,000 को मृत्यु भइसकेको बताइएको छ। त्यस्तै गरेर उत्तर अमेरिकामा 65,66,000 जना कोरोना भाइरस संक्रमित रहेको बताइएको छ। युरोपमा 31,74,000 जना कोरोना भाइरस संक्रमित रहेका छन् भने 2,03,000 को मृत्यु भएको छ। एसियामा 56,76,000 मा कोरोना भाइरस संक्रमण रहेको छ भने 1,20,000 को मृत्यु भएको बताइएको छ। चिनिया कम्पनी क्यानसाइनो बायोलोजिक्स कर्पोरेसनले 85 एनसीओभी नामको कोरोना विरुद्धको भ्याक्सिनका लागि पेटेन्ट अनुमति प्राप्त गरेको छ। चीनको बौद्धिक सम्पदा नियामक संस्थाले भ्याक्सिनको पेटेन्टलाई मञ्जुरी दिएको हो। चीनमा कोभिड-19 को भ्याक्सिनलाई पहिलो पटक यस्तो अनुमति प्रदान गरिएको छ। रुसले बनाएको कोरोना भ्याक्सिन तत्कालै प्रयोग नगरियोस् र डब्ल्युएचओले उक्त भ्याक्सिन कोरोना भाइरस विरुद्ध प्रतिरोधी क्षमता बढाउन प्रयोग भएको बताएको छ। 2 चरणमा भ्याक्सिनको परीक्षण भइसकेको छ। चीनले परीक्षणका लागि रुस, ब्राजिल र चिलीसँग छलफल गरिरहेको छ। क्लिनिकल ट्रायलका लागि पेटेन्ट हुनु अनिवार्य भने छैन। समाचार बाहिरिएसँगै भ्याक्सिन निर्माता कम्पनीको शेयर मूल्य भने आकाशिएको छ। अब खेलकुद समाचार। नेपाली क्रिकेटर सन्दीप लामेछानेले खेल्ने क्यारिबियन प्रिमियर लिग भोलिबाट सुरु हुने भएको छ, जसमा भोलि 2 खेल हुनेछन्। पहिलो खेलमा ट्रिनबागो नाइट राइडर्स र गुएना वारियर्स बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेल बारबाडोस र सेन्ट किट्स बीच हुनेछ। पहिलो खेल नेपाली समयअनुसार राति 7:45 बजेबाट सुरु हुनेछ भने दोस्रो खेल बिहान 3:15 बजेबाट सुरु हुनेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा 581 जनामा कोरोना संक्रमण, कुल संक्रमितको संख्या 27,000 नाग्यो। विभिन्न मुलुकमा रहेका 191 जना नेपालीको
कोरोना संक्रमण तीव्र गतिमा फैलन थालेपछि काठमाडौँ उपत्यका सहित देशैभर उच्च सतर्कता। सवारी साधनदेखि पसल व्यवसायसम्म फेरि बन्द हुँदै नागरिक पनि जिम्मेवार बन्दै। नेपाल भारत संयुक्त अनुगमन संयन्त्रको भिडियो कन्फरेन्स आज सम्पन्न। भारतीय सहयोगमा बन्दै गरेको परियोजना कार्यान्वयनबारे छलफल। अवस्था सन्तोषजनक भएको छ। नेकपा सचिवालय बैठकद्वारा विवाद समाधानका लागि बनेको कार्यदल अनुमोदन। 6 सदस्यीय कार्यदल प्रतिवेदन बनाउन व्यस्त। सुझावका आधारमा एकताको महाधिवेशनमा जाने तयारी। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको महाधिवेशन फागुनमा नहुने सम्भावना बढ्दै जेठमा गर्ने गरी सहमति जुटाउन शीर्ष नेताहरू सक्रिय, तल्लो तहका नेताहरू असन्तुष्ट। विश्वभर कोरोना भाइरस संक्रमणका कारण 7,73,000 बढीको मृत्यु। चिनिया कम्पनीद्वारा कोभिड विरुद्धको एक भ्याक्सिनका लागि अनुमति प्रदान। र कोरोना महामारीका बीच क्यारिबियन प्रिमियर लिग भोलिबाट सुरु हुँदै पहिलो खेलमा ट्रिनिडागो नाइट राइडर्स र गुयेना वारियर्स बीच प्रतिस्पर्धा। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् उर्वशी महाप्रसाद। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। This is Times Broadcasting Network.